नमस्कार। कार्यक्रम आजको विज्ञानको पुनः अर्को एक नयाँ श्रृङ्खलामा स्वागत छ। आजको 191औं श्रृङ्खलाका साथ उपस्थित छु म रोजिता। नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन सोमबार राति 9:30 बजे र मंगलबार बिहान 11:20 बजे 15-15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका रोचक खबरहरू प्रस्तुत गर्ने गर्छौं, जुन श्रृङ्खला आज पनि जारी रहनेछ। आउनुहोस् लागौं आजको कार्यक्रमतर्फ। 15औं शताब्दीको कुरा हो। दार्शनिक तथा कलाकार लियोनार्दो दा भिन्ची आकाशमा उडिरहेका चराहरूलाई नियालिरहेका थिए। आकाशमा उडिरहेका चरा जस्तै मान्छे पनि कसरी उड्न सक्छ भन्ने सोच्दा सोच्दै उनले विमानका विभिन्न चित्रहरू तयार पारे। सो घटनाको करिब 400 वर्ष पश्चात मात्र सन् 1903 डिसेम्बर 17 मा पहिलो हवाई जहाजले पहिलो हवाई उडान भर्यो र उक्त हवाई जहाजका डिजाइनर थिए राइट ब्रदर्स। त्यस्तै गरी आइन्स्टाइनले पनि 100 वर्ष अगाडि गुरुत्वाकर्षण तरङ्ग छ भनी पत्ता लगाएका थिए। तर 100 वर्ष बितिसक्दा मात्र आजको दिनमा मात्र गुरुत्वाकर्षण तरङ्ग छ भनी निर्क्युल गर्न सकिएको छ। यसै सन्दर्भमा आज हामी हाम्रो विशेष प्रस्तुति प्रस्तुत गर्दैछौँ। आजको श्रृङ्खला हामी विशेष गरी ती सम्पूर्ण वैज्ञानिक तथा मस्तिष्कलाई समर्पित गर्न चाहन्छौँ जसले आफ्नो सारा सम्पूर्ण जीवन नै विज्ञान तथा प्रविधिको विकास तथा प्रवर्धनका लागि अर्पण गरेका छन्। ती सम्पूर्ण वैज्ञानिकहरूलाई हाम्रो तर्फबाट सल्युट छ। प्रस्तुत छ गुरुत्वदेखि गुरुत्वाकर्षण तरङ्गसम्मको यात्रा, एक जानकारी। आजभन्दा करिब 13 अरब 80 करोड वर्ष पूर्व आजको महाकाय ब्रह्माण्डको कुनै अस्तित्व नै थिएन। थियो त केवल असीमित ताप, असीमित चापयुक्त एकस्व बिन्दु। हामीलाई लाग्न सक्छ ब्रह्माण्डका सबैभन्दा साना कणहरू त थिए होलान् नि, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन, अझ ती भन्दा पनि साना आधारभूत तत्त्वहरू क्वार्क तथा लेप्टोनहरू त थिए होलान् नि? थिएनन्। त्यसो भए ईश्वरीय कण, गड पार्टिकल भनिने हिग्स बोजन त थियो होला नि? थिएन। आजभन्दा करिब 13 अरब 80 करोड वर्ष पूर्व न कुनै पदार्थको जन्म भएको थियो, न समयको नै। आजको ब्रह्माण्डमा हामीले अनुभूत गरेका तथा अध्ययन अनुसन्धानबाट पत्ता लागेका शक्ति वा ऊर्जाको पनि विभाजन समेत भएको थिएन त्यति बेला। आजभन्दा करिब 13 अरब 80 करोड वर्ष पूर्व त्यही असीमित चाप र असीमित तापयुक्त एकस्व बिन्दुको विस्तार भयो, जसलाई बिग ब्याङ वा महाविस्फोटन भनिन्छ, र त्यसको केही क्षणमै अन्तरिक्ष र समयको जन्म भयो, र यहीँबाट सुरु हुन्छ अन्तरिक्ष र समयको सम्बन्धमा निहित हाम्रो ब्रह्माण्डको कथा। हामीलाई थाहा छ हाम्रो यस महाकाय ब्रह्माण्डको एउटा सानो अंश हो मिल्की वे आकाशगंगा। मिल्की वे आकाशगंगा करोडौं ताराहरूको एउटा समूह हो। ती असंख्य तारा मध्ये सूर्य एउटा मझौला आकारको तारा हो र हाम्रो सौर्यमण्डलको प्रमुख केन्द्र नै सूर्य हो। सौर्यमण्डल 8 वटा ग्रहहरू, तिनका उपग्रहहरू, वामन ग्रहहरू, क्षुद्र ग्रहहरू, उल्कापिण्ड तथा पुच्छ्रे ताराबाट संरचित एउटा तारकीय प्रणाली हो। हाम्रो वासस्थान पृथ्वी हो र पृथ्वीको उपग्रह चन्द्रमा। तर पृथ्वी, चन्द्रमा जस्ता ग्रह, उपग्रह तथा अन्य पिण्डहरू कसरी मिलेर बसेका होलान्? सूर्यको वरिपरि पृथ्वीले परिभ्रमण गर्छ र पृथ्वीको वरिपरि उपग्रह चन्द्रमाले। तर किन? यी प्रश्नको एउटै उत्तर हो गुरुत्व वा गुरुत्वाकर्षण शक्ति। वैज्ञानिकहरूका अनुसार गुरुत्व वा गुरुत्वाकर्षण शक्तिको मुख्य कारक तत्व पिण्ड हो। जसको पिण्ड हुन्छ त्यसको आफ्नै गुरुत्व हुन्छ, चाहे त्यो सूर्य होस् वा पृथ्वी वा चन्द्रमा वा पृथ्वी निवासी हामी मानव। ठूला ठूला ताराहरू वा ठूला ठूला आकाशगंगा, ती सब संरचनाका पनि गुरुत्वाकर्षण शक्ति हुन्छन्। सरल भाषामा गुरुत्व वा गुरुत्वाकर्षण शक्ति एउटा त्यस्तो धागो हो जसले दुईवटा वस्तु वा पिण्डलाई एक आपसमा बाँध्छ। सन् 1589 को कुरा हो। इटालीका वैज्ञानिक ग्यालिलियो ग्यालिलीले इटालीको पिसा शहर स्थित लिनिङ टावर अफ पिसा अर्थात् पिसाको ढल्केको टावर माथिबाट दुईवटा फरक पिण्ड भएका गोलाकार वस्तुलाई एउटै समयमा तल खसाए। फरक फरक पिण्ड भए तापनि ती दुवै वस्तु उही समयमा तल जमिनमा झर्यो। गुरुत्व के हो भन्ने चर्चा परिचर्चा भइरहँदा
उनले फरक पिण्ड भएका वस्तुहरू तल खसाउँदा गुरुत्व प्रवेगकै आधारमा एउटै समयमा तल झर्छ, न कि धेरै पिण्ड भएको गरुङको वस्तु छिट्टै तल खस्छ र थोरै पिण्ड भएको हल्लुको वस्तु ढिलो तल खस्छ भनी प्रमाणित गरे। वैज्ञानिक ग्यालिलियो ग्यालिलीको यस प्रयोगका आधारमा चन्द्रमा लक्षित एपोलो 15 मिसन अन्तर्गत अन्तरिक्ष यात्री डेभिड स्कटले चन्द्रमाको सतहमा एउटा हथौडा र प्वाँख माथिबाट एउटै समयमा सतहमा खसाएका थिए र नतिजा हथौडा र प्वाँख सँगै एउटै समयमा तल झरेको थियो। ग्यालिलियो ग्यालिली नै त्यस्ता वैज्ञानिक हुन् जसले पहिलो आधुनिक टेलिस्कोपको निर्माण गरे र सूर्यको वरिपरि पृथ्वीले परिभ्रमण गर्छ भन्ने अवधारणालाई अवलोकन गरी प्रमाणित गरे। 17औं शताब्दीको कुरा हो। वैज्ञानिक सर आइज्याक न्युटन एउटा स्याउको रुखमुनि बसिरहेका थिए। अचानक उनको टाउकोमाथि एउटा स्याउ खस्यो। तर त्यो स्याउ माथिबाट तल नै किन खस्यो, तलबाट माथि किन गएन भन्ने सोच्दा सोच्दै उनको मस्तिष्क खलबलियो र यही प्रश्नका आधारमा उनले गुरुत्वाकर्षण सम्बन्धी सर्वव्यापी सिद्धान्त अर्थात् युनिभर्सल ल अफ ग्राभिटेसन प्रतिपादन गरे। वैज्ञानिक सर आइज्याक न्युटनका अनुसार कुनै पनि दुईवटा पिण्डहरू बीचको आकर्षण शक्ति वा एक आपसलाई परस्परमा तान्ने शक्ति नै गुरुत्वाकर्षण शक्ति वा गुरुत्व हो। जति ठुलो पिण्ड भयो त्यसको गुरुत्वाकर्षण शक्ति वा गुरुत्व त्यति नै बढी हुन्छ र पिण्डहरू बीचको दूरीको वर्गका आधारमा पनि गुरुत्व घटबढ हुन्छ। उदाहरणका लागि पृथ्वी र सूर्यमध्ये पृथ्वीको तुलनामा सूर्यको पिण्ड धेरै छ, तसर्थ सूर्यको गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा बढी छ र यही कारणले पृथ्वीले सूर्यको वरिपरि परिभ्रमण गर्छ। ठिक यसरी नै चन्द्रमाको भन्दा पृथ्वीको पिण्ड धेरै छ र यसको गुरुत्वाकर्षण शक्ति पनि धेरै हुन्छ। यही कारणले पृथ्वीको वरिपरि चन्द्रमाले परिभ्रमण गर्छ र यही कारणले हामी जब उफ्रिन्छौँ, स्केटिङ गर्छौँ वा समुद्रमा सर्फिङ गर्छौँ वा बन्जी जम्प, हामी पृथ्वीतिरै वा तलतिरै खस्छौँ। करिब 250 वर्षसम्म सम्पूर्ण वैज्ञानिक समुदायले वैज्ञानिक सर आइज्याक न्युटनको गुरुत्वाकर्षण सम्बन्धी सर्वव्यापी सिद्धान्तको अनुनय गरे। तर करिब 250 वर्षपछि गुरुत्व वा गुरुत्वाकर्षण शक्तिको खोजले एउटा नयाँ मोड लियो र एउटा नयाँ युगको जन्म भयो। वैज्ञानिक अल्बर्ट आइन्स्टाइन विश्वविद्यालयका अन्य सहपाठी भन्दा फरक स्वभावका थिए। उनी विश्वविद्यालयका प्राध्यापकहरूको कक्षामा बिरलै बस्थे। उनको मस्तिष्क अनौठा अनौठा कल्पना तथा प्रश्न नै प्रश्नको भण्डार थियो। उनी प्रकाशको स्वभाव र प्रकाशभित्र लुकेका रहस्य बुझ्न चाहन्थे। कहिले उनी आफू चढेको रेलगाडी प्रकाशकै गतिमा हिँड्यो भने के होला भनी सोच्थे, त कहिले आफू कार्यरत अफिस नजिकैको घण्टाघरबाट प्रकाशकै गतिमा एउटा मान्छे तल खस्यो भने समयमा के असर पर्ला भनी सोच्थे। उनको यही कौतूहलताले जन्मियो विशेष सापेक्षतावादको सिद्धान्त अर्थात् स्पेशल थियरी अफ रिलेटिभिटी। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार समय र अन्तरिक्ष दुई भिन्न कुरा नभई एकै सिक्काका दुई पाटा मात्र हुन् र तिनको सम्बन्ध नङ र मासु जस्तै अन्तर्निहित। मानौ तपाईँ र वैज्ञानिक अल्बर्ट आइन्स्टाइन सँगै एउटा रेलगाडीमा सवार हुनुहुन्छ र तपाईँ रेलको गतिमा यात्रारत हुनुहुन्छ भने रेलगाडीको आधारमा तपाईँ र वैज्ञानिक अल्बर्ट आइन्स्टाइन स्थिर हुनुहुन्छ। तर यदि तपाईँ बाहिर कतै उभिएर गुडिरहेको रेलगाडी भित्रका वैज्ञानिक आइन्स्टाइनलाई हेर्दै हुनुहुन्छ भने तपाईँका आधारमा वैज्ञानिक आइन्स्टाइन चालमा छन्। अब मानौ तपाईँ यही पृथ्वीमा हुनुहुन्छ र वैज्ञानिक आइन्स्टाइन भने अन्तरिक्ष यानमा बसी अन्तरिक्षमा गएछन् एउटा घडीका साथ। पृथ्वी होस् वा अन्तरिक्ष, माइकलसन मोर्ले एक्सपेरिमेन्टबाट प्रकाशको गति स्थिर हुन्छ र करिब 3 करोड मिटर प्रति सेकेन्ड हुन्छ भनी प्रमाणित भइसकेको छ। यस अवस्थामा अन्तरिक्षमा रहेको अन्तरिक्षयान जति तीव्र गतिमा यात्रा गर्छ, समय त्यति नै ढिलो हुन्छ। फलस्वरूप अन्तरिक्षमा केही समय बिताएर वैज्ञानिक आइन्स्टाइन पृथ्वी फर्कदा आइन्स्टाइन भन्दा तपाईँ बुढो हुनुहुनेछ। यही नै विशेष सापेक्षतावादको सिद्धान्तको आधार हो, जुन सन् 1905 मा प्रकाशित भएको थियो। जब हामी वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको कुरा गर्छौँ, E = mc² समीकरणलाई सम्झिन्छौँ। E एनर्जी अर्थात् ऊर्जा, m मास अर्थात् पिण्ड र C सिलेरिटस अर्थात् प्रकाशको गति। E = mc² का अनुसार पिण्डलाई ऊर्जामा र ऊर्जालाई पिण्डमा परिणत गर्न सकिन्छ। उदाहरणका लागि हाम्रो ब्रह्माण्डको क्रम विकासको प्रारम्भिक कण बिग ब्याङ महाविस्फोटन, उक्त समयमा असीमित ताप र असीमित चापयुक्त एउटा एकस्व बिन्दुबाट ब्रह्माण्ड र अन्तरिक्ष र समयको विस्तार भयो र आज हामी
ग्रह, तारा, आकाशगङ्गा जस्ता विभिन्न पदार्थहरू युक्त ब्रह्माण्डमा छौँ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई ब्रह्माण्डका अझै पनि गुद रहस्यहरू के छन् भन्ने जान्ने मन थियो र गुरुत्व र गुरुत्वाकर्षण सम्बन्धी उनले थप अध्ययन जारी राखे। सन् 1907 देखि सन् 1916 सम्मको समय वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका लागि जादुमय थियो। उनी अझै बढी जान्न चाहन्थे गुरुत्व वा गुरुत्वाकर्षणका बारे। उनी वैज्ञानिक सर आइजाक न्युटनको गुरुत्वाकर्षण सम्बन्धी सर्वव्यापी सिद्धान्तसँग पूर्णतः सहमत थिएनन्। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार गुरुत्व वा गुरुत्वाकर्षण दुई पिण्डले एक आपसलाई आफूतिर तान्ने वा आकर्षण गर्ने शक्ति नभइकन केवल अन्तरिक्ष समय स्पेस टाइमको एउटा अद्भुत विशेषता मात्र हो। उनका अनुसार जब कुनै पिण्ड अन्तरिक्ष समयमा हिँड्छ, पिण्डले अन्तरिक्ष समयलाई वक्राकार पथको रूपमा प्रयोग गर्छ, तर पिण्ड स्वयं भने सिधा बाटोमा हिँड्छ र अन्तरिक्ष समयको यही विशेषता नै गुरुत्व वा गुरुत्वाकर्षण हो। उदाहरणका लागि मानौ कुनै एउटा आयताकार तन्नालाई चारैतिरबाट तन्काइएको छ। अब तन्नाको एक छेउबाट एउटा फलामको गोलाकार बललाई तन्नामा खसाइयो भने निश्चित स्थानमा बलले खाल्डो जस्तै बनाउँछ र तन्ना लच्किन्छ। अब फेरि सुरुको बल भन्दा सानो बल तन्नाको अर्को छेउबाट खसाइयो भने सानो बलले पनि खाल्डो जस्तै बनाउँछ र तन्ना लच्किन्छ। तर ठुलो बलको प्रभाव भन्दा सानो बलको प्रभाव तुलनात्मक रूपमा कम हुन्छ र सानो बलको झुकाव ठुलो बल भएतिर देखिन्छ। यस क्रियाकलापमा तन्ना भनेको अन्तरिक्ष समय स्पेस टाइम जस्तै हो र बलहरू भनेका आकाशीय पिण्डहरू जस्तै हुन् र तिनको प्रभाव भनेको अन्तरिक्ष समय र पिण्ड बीचको अन्तर्क्रिया जस्तै हो। यही नै वैज्ञानिक अल्बर्ट आइन्स्टाइनद्वारा प्रतिपादित सामान्य सापेक्षतावादको सिद्धान्त अर्थात् जेनरल थ्योरी अफ रिलेटिभिटीको सार हो। उनले सन् 1915 मा सामान्य सापेक्षतावादको सिद्धान्त सहित आइन्स्टाइन्स फिल्ड इक्वेसन प्रकाशित गरेका थिए। यसको लगभग एक वर्षपछि सन् 1916 मा उनले अर्को पत्र प्रकाशित गरे जसमा गुरुत्वाकर्षण तरङ्गबारे उल्लेख गरिएको थियो। अब ग्रेभिटेसनल वेभ भन्दाखेरि चाहिँ नि एउटा एक किसिमको तरङ्ग नै हो। हामीले विभिन्न तरङ्गहरू देखेका छौँ। पानीमा चाहिँ एउटा ढुङ्गा फाल्दाखेरि तरङ्गहरू उत्पन्न भएर प्रवाहित हुँदै जान्छन्। त्यस्तै अब साउन्ड वेभ भनेर साउन्ड चाहिँ नि साउन्ड वेभको रूपमा प्रसारित हुन्छ एकअर्कालाई सुन्दाखेरि। त्यही किसिमको चाहिँ नि एउटा यो गुरुत्वाकर्षण तरङ्ग भनेर आइन्स्टाइनले यो सामान्य सापेक्षता चाहिँ नि 1915 मा प्रतिपादन गरेपछि त्यसका नतिजाहरूको खोज गर्ने क्रममा चाहिँ नि यस्तो तरङ्ग उत्पन्न हुनुपर्छ भन्ने भनेका थिए र यो तरङ्ग चाहिँ नि अब आइन्स्टाइनको त्यो सिद्धान्त अनुसार गुरुत्व भनेको चाहिँ नि यो स्पेस टाइमको निहित एउटा प्रपर्टी नै हो। त्यसैले यो गुरुत्वाकर्षक तरङ्ग चाहिँ नि प्रसारित हुँदाखेरि यो कुनै दुईटा पोइन्ट बीचको डिस्टेन्स नै चाहिँ नि घटबढ हुने गर्छ। जसरी पानी हल्ल्या देख्छौँ, पानीको वाटर वेभ हिँड्दाखेरि पानी हल्लेको देखिन्छ। यो रेडियो वेभ प्रसारित हुँदाखेरि चाहिँ नि इलेक्ट्रोम्याग्नेटिक वेभहरू इलेक्ट्रोम्याग्नेटिक फिल्डहरू हल्लेको हुन्छ। त्यही किसिमले यसमा चाहिँ नि स्पेस टाइमै हल्लिन्छ र एउटा त्यो 1917 तिर उनले चाहिँ नि यस्तो हुनुपर्छ भनेर भविष्यवाणी गरेका थिए। झन्डै चाहिँ नि 100 वर्ष जति लाग्यो त्यो पत्ता लाग्नको लागि। ब्ल्याक होल अर्थात् कृष्ण छिद्र। ताराहरूको जीवन पनि हामी मानवको जस्तै हुन्छ। ताराहरूको पनि जन्म हुन्छ, विकसित हुँदै ती बाल्यावस्थामा प्रवेश गर्छन्, युवावस्थामा प्रवेश गर्छन् र अन्त्यमा वृद्ध भई जीवनको कालान्तरमा पुग्छन्। जब कुनै अत्यधिक पिण्ड भएका तारा जीवनको वृद्धावस्थामा पुग्छन्, ती कृष्ण छिद्र वा ब्ल्याक होलमा परिणत हुन्छन्। यसको अर्थ सबै ताराहरू कृष्ण छिद्र बन्छन् भन्ने भने पक्कै होइन। जब कुनै तारा कृष्ण छिद्रमा परिणत हुन्छ, यसको गुरुत्व क्षेत्र यति धेरै शक्तिशाली हुन्छ कि यसले आफ्नै पिण्ड, प्रकाश तथा वरिपरिका अन्य ग्रह, तारा लगायतका पदार्थलाई पनि आफूमा समाहित गर्छ। यसरी कृष्ण छिद्रमै समाहित बनाउने सीमा क्षेत्रलाई इभेन्ट होराइजन भनिन्छ।
पोइन्ट अफ नो रिटर्न्स पनि भनिने यस अवस्थामा हकिन्स रेडिएसन भने उत्सर्जित हुने वैज्ञानिकहरू बताउँछन्। वैज्ञानिकहरूका अनुसार हाम्रो मिल्की वे आकाश गंगाकै केन्द्रमा पनि करिब 43 लाख सौर्यपिण्ड भएको विशाल कृष्ण छिद्र अवस्थित छ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार कृष्ण छिद्र वा पल्सर वा न्यूट्रन तारा वा दुई प्रणाली युक्त विशाल ताराहरू जब एक आपसमा परिभ्रमणशील भई ठोकिन्छन् वा गति तथा परिभ्रमणको दिशा परिवर्तन गर्छन्, अन्तरिक्ष समयको वक्रमा विशेष तरङ्ग पैदा हुन्छ। यी तरङ्ग नै गुरुत्वाकर्षण तरङ्ग हुन्। यी तरङ्ग प्रकाशको गतिमा यात्रा गर्छन्। करिब 1 अरब 30 करोड वर्ष पूर्व दुईवटा विशाल कृष्ण छिद्रहरू एक आपसमा ठोकिँदा उत्पन्न गुरुत्वाकर्षण तरङ्ग मापन गरिएको हालै मात्र वैज्ञानिकहरूले घोषणा गरेका छन्। सूर्यभन्दा क्रमशः 29 गुणा र 36 गुणा ठूला यी दुई कृष्ण छिद्रहरू ठोकिएर अर्को नयाँ ठूलो कृष्ण छिद्र बन्दाको अन्तिम सेकेन्डको गुरुत्वाकर्षण तरङ्ग यकिन भएको एक प्रेस विज्ञप्ति मार्फत नेशनल साइन्स फाउन्डेसनले जनाएको छ। गएको फेब्रुअरी 11 बिहीबार जारी प्रेस विज्ञप्ति अनुसार यो खोज अमेरिका स्थित लाइगो साइन्टिफिक कोल्याबोरेसन र इटली स्थित भिर्गो साइन्टिफिक कोल्याबोरेसनको प्रतिफल हो। आजभन्दा करिब 100 वर्ष अघि वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले गुरुत्वाकर्षण तरङ्गसँगै सापेक्षतावादको सिद्धान्त प्रतिपादन गर्दा धेरैले बुझेका पनि थिएनन्। तर करिब 100 वर्ष पश्चात गणितीय रूपमा लिपिबद्ध उनको सिद्धान्त व्यावहारिक रूपमै प्रमाणित भएको छ। यो महत्त्वपूर्ण किन हुन गयो त भने यो एक किसिमले 100 वर्षपछि 100 वर्षको खोजपछि एउटा पत्ता लागेको एउटा ऊर्जा प्रसारण हुने एउटा नयाँ चाहिने तरिका थियो र यत्रो प्रयत्नपछि चाहिने अरबौं डलरको खर्चपछि बल्ल पत्ता लागेको छ र यसले चाहिने त्यो सापेक्षवादको चाहिने एक किसिमले प्रमाणको रूपमा लिन सकिन्छ। अहिलेसम्म जम्मै प्रयोगले सापेक्षतालाई चाहिने प्रमाणितै गरिराखेको छ। कुनै पनि प्रयोगले त्यसको चाहिने त्यसको अगेन्स्टमा कुनै पनि एभिडेन्स दिन सकेको थिएन। यो गुरुत्वाकर्षण तरङ्गले चाहिने त्यसलाई थप चाहिने त्यसमा चाहिने प्रमाण बटुलेको छ र एउटा यत्रो वर्ष पत्ता नलाग्दाखेरि चाहिने हो कि होइन भन्ने जस्तो हुनै पर्छ भन्ने त थियो, हो कि होइन भन्ने थियो। त्यसको लागि चाहिने यो महत्त्वपूर्ण भनेको हो। गुरुत्वाकर्षण तरङ्ग निर्क्युल गर्नु त्यति धेरै सजिलो थिएन। एउटा अणुको कुल व्यासलाई 1000 भाग लगाउँदा 1 भाग जति मात्र निर्क्युल गर्न सकिन्थ्यो। सन् 1968 मा वैज्ञानिक रेनर वाइजले गुरुत्वाकर्षण तरङ्ग निर्क्युल गर्न सकिने उपकरण सम्बन्धी अवधारणा सार्वजनिक गरे। नेशनल साइन्स फाउन्डेसनले प्रारम्भमा 25 करोड अमेरिकी डलर प्रदान गर्ने भयो र लाइगो अर्थात् लेजर इन्टरफेरोमिटर ग्राभिटेशनल वेभ अब्जर्भेटरीको निर्माण कार्य सुरु भयो भने पछि पुनः 20 करोड 50 लाख अमेरिकी डलर थप गरिएको छ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जेनरल थियोरी अफ रिलेटिभिटीका अनुसार गुरुत्वाकर्षण तरङ्गले अन्तरिक्ष समय स्पेस टाइमलाई दायाँ बायाँबाट स्ट्रेच र तलमाथिबाट कम्प्रेस गर्छ। यही अवधारणाका आधारमा वैज्ञानिक रेनर वाइजले यस्तो एउटा सुरुङको कल्पना गरे जसमध्ये एउटा सुरुङ यहाँबाट र अर्को सुरुङ यहाँबाट लम्ब रूपमा ती सुरुङहरूलाई राख्दा लेजर बीमको स्रोत यदि यहाँ छ र लेजर यहाँबाट पठाइयो भने मात्र गुरुत्वाकर्षण तरङ्ग पत्ता लाग्न सक्ने केही सम्भावनाहरू रहन्छन्। लाइगो प्रयोगशालामा लेजर बीम यात्रा गर्ने सुरुङहरू 4 किलोमिटर लामा छन् र तिनलाई पूर्णतः हावाविहीन भ्याक्युम बनाइएको छ। जब स्रोतबाट लेजर बीम पठाइन्छ, लेजर बीम 2 भागमा विभक्त भई लम्ब 2 सुरुङमा यात्रा गर्छ र पुनः परावर्तित भई फर्कन्छ र निश्चित तरङ्ग आकृति पैदा गर्छ। सामान्य अवस्थामा यी तरङ्ग आकृति एक आपसमै क्यान्सल्ड आउट हुन्छन्, तर गुरुत्वाकर्षण तरङ्गको उपस्थितिमा दायाँ बायाँबाट फुक्ने र तलमाथिबाट खुम्चिने हुँदा तरङ्गहरू क्यान्सल्ड आउट हुँदैनन्। यस अवस्थामा सङ्कलित तथ्याङ्क गुरुत्वाकर्षण तरङ्ग हुन सक्ने प्रबल सम्भावना रहन्छ। अध्ययनलाई थप प्रभावकारी बनाउन 1900 माइलको दूरीमा उस्तै 2वटा प्रयोगशालाहरू बनाइएका छन्, एउटा लुजियानामा र अर्को ह्यानफोर्डमा।
अब यसको उपयोग भनेको मैले तुरुन्तै हुन सक्ने एउटा उपयोग देखेको चाहिँ नि यसले एक किसिमले शिवजीको तेस्रो आँखा जस्तो एउटा अर्को आँखा खोलिदिएको छ। जुन प्रकाशबाट हेर्न सकिने चाहिँ नि ब्रह्माण्डलाई हेर्न सकिने एउटा निश्चित दूरीसम्म मात्रै हेर्न सकिन्थ्यो। अब यो गुरुत्वाकर्षण तरङ्ग चाहिँ नि त्योभन्दा धेरै टाढा एक किसिमले बिग ब्याङकै अवस्थासम्मको चाहिँ नि सङ्केतहरू त्यो बेलाको अवस्थाको चाहिँ नि प्रपर्टीहरू यिनीहरू चाहिँ नि त्यो गुरुत्वाकर्षक तरङ्गमा चाहिँ नि त्यो समावेश भएको हुन्छ त्यसको विभिन्न रूपमा। त्यसैले यो बिग ब्याङकै अवस्था जस्तोसम्मै चाहिँ नि पुग्न सकिने हुन्छ। ब्रह्माण्डको उत्पत्तिको बेला पनि यो गुरुत्वाकर्षक तरङ्गहरू प्रवाहित भएको थियो भन्ने नतिजा छ। त्यो बेलाको गुरुत्वाकर्षक तरङ्ग चाहिँ नि हेर्न सकियो भने ब्रह्माण्डको धेरै अगाडिदेखिको अवस्थाको बारे चाहिँ नि ज्ञान हुन सक्छ र त्यसले चाहिँ नि हाम्रो थ्योरीहरू फिजिक्सका थ्योरीहरूलाई चाहिँ नि प्रमाणित गर्न निकै उपयोगी हुनेछ। अब अरू चाहिँ नि त काल्पनिकै हो। एक किसिमले अब यो रेडियो वेभ चाहिँ नि जब चार्जहरू हल्लिँदाखेरि रेडियो वेभहरू निस्किन्छ भनेर त्यसको उपयोग हुन यति वर्ष लाग्यो। अहिले सबैको घर हातमा चाहिँ नि मोबाइल हुनुको एउटा कारण पनि त्यही इलेक्ट्रोम्याग्नेटिक वेभको उपयोगबाट हो। त्यस्तै यो ग्राभिटेसनलको त्यो किसिमको उपयोग आउन त अलि धेरै टाइम लाग्ला। अस्ति भर्खर यही एक्सपेरिमेन्टको चाहिँ नि रिसर्चको चिफले किप थर्नले के भनेको थियो भने यो हुँदैमा हामी यो काल यात्रा नै गर्न सक्ने अवस्थामा चाहिँ नि केही अगाडि बढे जस्तो लाग्दैन भनेर भनेका थिए। तर मलाई चाहिँ नि के लाग्छ त भने यो काल यात्रा गर्नलाई चाहिँ नि हजारौँ पाइला लिनुपर्ने होला, त्यसमा चाहिँ नि एक पाइला चाहिँ नि पक्कै हो जस्तो लाग्छ। यसको उपयोग गर्न चाहिँ नि यसलाई उत्पन्न गरेर आवश्यक ऊर्जा चाहिँ नि उत्पन्न गर्न सकियो भने हामी चाहिँ नि भविष्यमा काल यात्रा गरेर चाहिँ नि भनेको टाइममा र भनेको स्थानमा चाहिँ नि एकैपल्ट पुग्न सकिने अवस्था आउला कि भन्ने चाहिँ नि आशा गरौँ। एकातिर सम्पूर्ण वैज्ञानिक समुदाय गुरुत्वाकर्षण तरङ्गको सङ्गीतसँगै ब्रह्माण्डको प्रारम्भ बिग ब्याङको सङ्गीतमा झुम्न अभिप्रेरित भई अहोरात्र थप अध्ययनमा जुटिरहेका छन्। तर अर्कोतिर एउटा प्रश्न जहाँको तही, मान्छेलाई घाँस बाँस कपासकै धौधौ छ, यस्ता ठुला कुराले के पो हुन्छ र? यत्रो हाम्रो चाहिँ नि कति देशहरूमा चाहिँ नि घाँस बाँसकै चाहिँ नि समस्या छ। त्यस्तो अवस्थामा यो यत्रो ठुलो खोजले कति कन्ट्रिब्युट गर्ला भन्ने चाहिँ नि एउटा धारणा हुनसक्छ। तर हामीले चाहिँ नि हाम्रो विकास भनेको खालि घाँस बाँस मात्रै पुर्याउने हो भन्न थाल्यौँ भने चाहिँ नि त्यो अगाडि बढ्दैन जस्तो लाग्छ। समृद्धितिरै चाहिँ नि ध्यान दिनुपर्छ। त्यही किसिमले चाहिँ नि जब यो इलेक्ट्रोम्याग्नेटिक वेभहरू उत्पन्न गर्ने इत्यादि एक्सपेरिमेन्ट गर्दै थिए, फ्याराडेलाई एकजनाले सोधेका थिए यसले चाहिँ तिमी यत्रो वर्ष लाएर यो काम गर्दैछौ, यसको के काम उपयोग होला भन्दाखेरि चाहिँ नि उनले त्यो राजनेता थिए, उनलाई के उत्तर दिए त भने केही वर्षपछि मैले प्रयोग गरेको सफल भयो भने तपाईहरू यसमै चाहिँ नि ट्याक्स उठाउन थाल्नुहुन्छ भनेका थिए। पहिला अब एस्ट्रोनोमी डेभलप हुँदा नै पनि त्यो आकाश हेरेर के महत्त्वपूर्ण योगदान गर्ला र मानवको दैनिक जीवनमा भन्ने कुरा थिए होला। तर त्यहीबाट चाहिँ नि हामीले यो ऋतुहरूको परिवर्तन जानियो, अनि पछि चाहिँ नि कृषि यो बेला गर्नुपर्दो रहेछ, खाद्यान्न यो बेला चाहिँ नि थन्क्याएर जाडोलाई राख्नु पर्दो रहेछ भन्ने चाहिँ नि ज्ञानहरूबाट हामी यति विकसित भयौँ। त्यसैले हामीले सोच चाहिँ नि जहिले पनि ठुलै बनाउनु पर्छ र त्यता चाहिँ नि कति अगाडि कतिसम्म जान सकिन्छ त्यसको विचार गरेर चाहिँ नि अगाडि बढ्नु उपयुक्त होला जस्तो लाग्छ।
देशलाई समुन्नत र समृद्ध बनाउने हो भने एउटै मात्र विकल्प, एउटै मात्र सोपान, विज्ञान तथा प्रविधिको विकास तथा प्रवर्धन। अरू कुनै सर्टकट्स नै छैन। त्यसैले प्रत्येक तह तब्कामा मान्छेलाई घाँस बाँस कपासकै धौधौ छ, यस्ता ठुला कुराले के पो हुन्छ र भन्ने सोचबाट सदैव एक पाइला अघि बढी सोच्नु र कार्य गर्नु अत्यन्त जरुरी छ। आजको यस विशेष सामग्रीका साथ आजको हाम्रो कार्यक्रम यहीँ सकिन्छ। 15 दिन पश्चात पुनः विज्ञान र वैज्ञानिक जगतका रोचक खबरहरू लिएर हामी आउने नै छौँ। तबसम्मका लागि म रोजिता र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।